भाइस कुनै पनि कार्यवस्तु च्याप्नको निमित्त चाहिँ हामीले भाइसको प्रयोग गरिन्छ। जस्तै हामीलाई कुनै पनि पाइपमा पाइप काटेपछि बाङ्गो काट्यो भने त्यसलाई सोझो बनाउनलाई फाइलिङ गर्नको निमित्त पनि हामीले भाइसमा च्यापेर फाइलिङ अथवा रेती लगाउन सकिन्छ भने पाइपमा चुरी काट्नको निमित्त पनि हामीले भाइसमा पाइप च्यापेर डाई सेटको सहायताले हामीले चुरी काट्ने गरिन्छ। भाइस चाहिँ हाम्रो प्लम्बिङ कार्यमा एकदमै उपयुक्त वस्तु रहेको छ भने भाइसहरू 3 प्रकारका रहन्छन्, विशेष गरी बेन्च भाइस, पाइप भाइस र चेन भाइस। आज हामीले भाइसका प्रकारहरूमध्ये पहिलो बेन्च भाइस, वर्क बेन्च भाइसको विषयमा छलफल गर्नेछौँ। वर्क बेन्च भाइस चाहिँ हामीले कार्यशाला वा कार्यस्थलमा काम गर्दाखेरि कुनै पनि कार्यवस्तुलाई मजबुतीका साथ बलियो तरिकाले च्याप्नको निमित्त चाहिँ हामीले वर्क बेन्च भाइसलाई प्रयोग गरिन्छ। विशेष गरी बेन्च भाइस चाहिँ हामीले चारपाटे वस्तु अथवा पाइपहरूमा रेती लाउनको निमित्त चाहिँ हामीले विशेष गरी प्रयोग गरिन्छ। कुनै पनि बेला हामीले पाइप काट्दै गर्दा बाङ्गो काट्यो अथवा त्यसलाई सोझो बनाउनु पर्यो अथवा कुनै पनि चिज फाइलिङ गर्न पर्यो भने चाहिँ हामीले विशेष गरी धेरै जसो चाहिँ हामीले बेन्च भाइस नै प्रयोग गर्ने गरिन्छ। यसै क्रममा बेन्च भाइसका विभिन्न पार्टहरू पनि हुन्छन्। यो चाहिँ हाम्रो बेन्च भाइस रहेको छ। बेन्च भाइस हामीले यसलाई नै भन्ने गरिन्छ भने यो बेन्च भाइसको चाहिँ विभिन्न पार्टहरू रहेका हुन्छन्। बेन्च भाइसका अङ्गहरू मध्ये चाहिँ हाम्रो एउटा बेन्च टप, दोस्रोमा बेस आधार, तेस्रोमा फेर्न मिल्ने ढिब्री रिप्लेसेबल नट, त्यसपछि स्पेन्डल, त्यसपछि ह्यान्डल लम्बाइ लेन्थ अफ ह्यान्डल भनिन्छ इङ्ग्लिसमा यसलाई, त्यसपछि घुम्ने पिँध स्वेबल, स्लाइड, फलामे अचानो ह्यान्डबिल, बङ्गाराहरू जज। यति चाहिँ हाम्रा बेन्च भाइसका अङ्गहरू रहेका छन्। भाइसका अङ्गहरू मध्ये चाहिँ सुरुमा हामीले बेन्च टप भाइस, सुरुमा भाइस चाहिँ यो हो होइन, यसलाई चाहिँ हामीले बेन्च भाइस भन्ने गरिन्छ। यसमध्ये चाहिँ यसका अङ्ग पहिलो बेन्च टप भनेको चाहिँ हामीले योभन्दा मुनि हामीले बेन्चको सतह राख्ने गरिन्छ। उक्त बेन्चको सतहलाई चाहिँ हामीले बेन्च टप भनिन्छ भने दोस्रोमा आधार, बेस भनेको चाहिँ हाम्रो यो बेन्चमा बस्ने जुन हुन्छ यसलाई चाहिँ हामीले बेस भन्ने गरिन्छ। यसलाई चाहिँ हाम्रो बेन्च भाइसको बेस भनिन्छ, जहाँ नट पल्टु पनि लाग्ने गर्छ यहाँ। त्यसपछि तेस्रो नम्बरमा फेर्न मिल्ने ढिब्री भनेको रिप्लेसेबल नट चाहिँ हाम्रो यसको पछाडिपट्टि यहाँ दिएको छ होइन, यसलाई चाहिँ रिप्लेसेबल नट भन्ने गरिन्छ। त्यसपछि चौथो नम्बरमा स्पेन्डल भनेको चाहिँ हामीले जुन यो घुमाइ चाहिँ यहाँ स्प्रिङ जस्तो भएको यतापट्टिबाट देख्न सकिन्छ हो, यो यसलाई चाहिँ हामीले स्पेन्डल भनिन्छ। यो गोलो भागलाई यो चाहिँ यसको बेन्च भाइसको स्पेन्डल रहेको छ। त्यसपछि अर्को ह्यान्डल लम्बाइ लेन्थ अफ ह्यान्डल भनेको चाहिँ यो हामीले यसलाई चाहिँ ह्यान्डल भनिन्छ। यसको सहायताले चाहिँ हामीले हातले घुमाउन क्यार्न यसलाई जलाई चाहिँ मुभमेन्ट गराउन सकिन्छ। त्यसपछि अर्को घुम्ने पिँध भनेको स्वेबल, यसको चाहिँ हाम्रो यो भाइसमा चाहिँ नभएको कारणले गर्दाखेरि अन्य भाइसमा पनि हुन्छ। कोही भाइसमा चाहिँ हामीले घुम्ने पिँधवाला हामीले बेन्च भाइस पनि पाउन सकिन्छ है। त्यसमा चाहिँ हाम्रो यहाँ यो हामीले भाइसलाई त्यो पिँध भएको कारणले घुम्ने पिँध भएको कारणले वरिपरि गोलो तरिकाले घुमाउन सकिन्छ। त्यसपछि स्लाइड चाहिँ हाम्रो यसलाई चाहिँ हामीले स्लाइड भन्ने गरिन्छ। यो जुन हाम्रो यसमा देखिन्छ नि यो स्लाइड, किनभने हामीले यसलाई स्लाइड भनिन्छ, यो भागलाई हाम्रो बेन्च भाइसको स्लाइड। त्यसपछि फलामे अचानो एन्डबिल, हाम्रो यहाँ अचानो जस्तो सेप भएको फलामको छ नि बलियो भाग, यसलाई चाहिँ यस बेन्च भाइसको फलामे अचानो अर्थात् इङ्ग्लिसमा एन्डबिल भन्ने गरिन्छ। त्यसपछि बङ्गाराहरू, यो चाहिँ भाइसको जज, बङ्गारा भनेको यो यहाँ थिनी छ नि हाम्रो जज, यसलाई चाहिँ हामीले ज भनिन्छ। यो भाइसको जज, यसको सहायता यसकै बङ्गाराको सहायताले चाहिँ हामीले यसरी यहाँ कुनै वस्तु राखेर यसरी यसलाई ह्यान्डलले घुमाएर हामीले यसलाई च्यापेर कार्य गर्न सकिन्छ। यिनै थिए हाम्रो बेन्च भाइस सम्बन्धी यसका अङ्गहरू।